जान्छ राधिका पनि अनि पाँच छ वर्षै उनी आधार पर्छ क्या भन्छ नि त बाजा खान लाग्दैन डर लाग्छ सुमात्र ल्याउन खोज्दा उब्रियो उब्रियो बाग्छ काम आएमा दिन लामा हुन्छन् रात छोटा हुन्छ दक्षिणामा रात लामा हुन्छन् दिन छोटा हुन्छ तिमी भगवान्का आँखा हुन् नयन भनेका छ छ महिनामा फेरिन्छन् अब उत्तरायणमा मान्छे मर्यो भने सद्गति पाउँछ सोधे स्वर्ग चन्द्र पाउँछ वैकुण्ठमा दक्षिणायनमा मान्यो भने त उहाँ वैकुण्ठ जान पाउँदैन अन्त कता पठाउँछ पाप हुन्छ राम्रो भया पनि माने भनौँ न मानेन भनौँ भन्छु भन्छ भयो म अनि ब्रह्म पितामाको अनि नारदको भतिजाउँ फटा क्या भयो सत्य साँचो कुरो भन्नेलाई फटा भनिन्छ क्या फटा है फटा भन्छ नारदलाई क्या नारदलाई भन्छन् उनी जहाँ पनि गए थाहा पाउने पत्ता लगाउने थाहा पाउने त्यही त हजुरलाई जसले कुनै केही दुःख पर्यो केही चाहियो भने पनि त्यहाँनिर पुग्ने थियो त्यो अर्थी दिने त्यहाँ के हुन्छ त्यो अर्थी दिएर उनी जाने बिना बजाउँदै जाने जाने हो त्यसो भए म कृष्ण कृष्ण भन्दै जान्छु नारायण नारायण म बिहान बिहान भन्छु मुनमुनै भन्नुहोस् भन्थे मेरो जीवन साथी उसलाई बिहान निन लाग्दो रहेछ मलाई निन लाग्दो ऐ कृष्णपति त्यो लाग्दैन त्यस्तो त्यो लाग्दैन हान्छ ऐ कृष्णपति साथ भनेर मलाई हान्छ इयरफोन त छोराको इयरफोन बुझाउँछु राति लाउनु बन्द गरिदिन्छु राखिदिन्छु एउटा बाघ भ्याउँछ सानो अचार टोबिन यही टोबिन हाल्छु बिहान त्यहाँबाट ठ्याक्क अनि 3:30 बजे आउनु भन्छु म भन्छु राणे अघि बिउँदिन पछाडि आएर रामायणको सिद्धि आएपछि धौती राघव पनि सिद्धि आएपछि आत्मनारायण रामायण सिद्धि आएपछि हिन्दीबाट छ सिद्धि आएपछि पछि कृष्णजीको सुनको वंशी तिम्रो हातैमा कियाऊ कृष्ण दिनैमा कियाऊ रातैमा कि त लैजाऊ साथैमा कृष्ण आउने खबरै पाएको छु कृष्ण आउने खबरै पाएको छु मनको ढोका उगारिरहेको छु सुनको वंशी तिम्रो हातैमा कियाऊ कृष्ण दिनैमा कियाऊ रातैमा कि त लैजाऊ साथैमा कृष्ण तिमी आइरहने साँझमा राधासँगै गोपीका माझमा सुनको वंशी तिम्रो हातैमा कियाऊ कृष्ण दिनैमा कियाऊ रातैमा कि त लैजाऊ साथैमा कृष्ण प्रभु हामी छौँ दोमा तिम्रै नाम छ यो हाम्रो मुखमा सुनको वंशी तिम्रो हातैमा कियाऊ कृष्ण दिनैमा कियाऊ रातैमा कि त लैजाऊ साथैमा कृष्ण आउने भनेको सुनेर कृष्ण आउने भनेको सुनेर हामी आयौँ झालुका थुनेर झालुका थुने अहिले म उहाँको गोर्खाकोट गोर्खाकोट भन्नुपर्छ गोर्खाकोट गोर्खा हो त्यो गोर्खाकोट गोर्खाकोट हो मान्छेले गोर्खाकोट गराएको गोर्खाकोट हो त्यो नजाऊ कृष्ण त्यो वृन्दावनैमा नजाऊ कृष्ण त्यो वृन्दावनैमा आउन कृष्ण यो हाम्रो मनैमा सुनको वंशी तिम्रो हातैमा कियाऊ कृष्ण दिनैमा अहिले चाहिँ कृष्ण भगवान्को चाहिँ अवतार हुन्छ
यो पृथ्वीमा भन्छन् यो पृथ्वीमा भयो त होला त कल्की अवतार हो त्यही त कल्की अवतार छैन कल्की अवतार हो त्यही कल्की अवतार त फटा भयो भइगयो भगवान्ले भइगयो फटा काम भइगयो त्यही त अनि वास्तविक भगवान्ले गरेनन् मान्छेले गर्ने थिइन् भने उहाँले पत्ता लगाउनु अहो वंशी बाजो अहो वनमा वंशी वंशी बाजो चित्त व्याकुल गरायो जाउँ जाउँ लाग्न थालो कस्तो बेला आयो यहाँ बस्नै नहुने के दशा पर्यो नि सम्झै नहुने दुध चोरो दही चोरो हन्दी सबै भयो नौन जाँदाखेरि कबारै चोरो साह्रै परो गोकुलोमा चोरो बाटो बज्न बाँसुरीले चित्त चोरो मन लाग्यो नाच्न यहाँ बस्नै नहुने के दशा परो नि सम्झै नहुने नाना थरी रचेर बोलायो ग्वाला भाइ गाईहरू तिमीले डुलायो के गरौ कृष्ण तिमीले पार पाएन पाएपछि अरू केही चाहिएन यहाँ बस्नै नहुने के दशा पर्ने कमै नहुने वृन्दावनमा कति मिठो बाँसुरी बजायो रास खेले गोपीहरू तिमीले नचायो जस्तो गर्छौ भक्तजनका हृदयमा झुके तिम्रो मिठो नाम लिने कोही छैनन् दुखी यहाँ बस्नै नहुने के दशा पर्यो नि सम्झै नहुने जय श्री राधे जय श्री राधे सब मनपट्टि गर्नु सात आठ वर्ष आमाले आमाले सुट्ने लगाउने देव देवकी नै आमा के के नि देव देवकी होइन देवकी हो नि देवकी कारागारमा छ नि सब जिम्मा जिम्मा दिए देवी त कारागारमा छ अनि ज्वर समाधि लाउनु गाली गरिदेऊ यशोदा माई तिम्रो छोरा श्याम सुन्दर छलाई चोरो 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 सानो बाल मुकुन्दले हाम्रो दिलै चोरो दिल दुधो चोरो दही चोरो नुन घिउ चोरो गोदमा पछि दही पके ठेकी भाडा पर गाली गरिदेऊ यसो रामाई तिम्रो छोरा श्याम सुन्दर के श्यामलाई दुध दुने बेला नभई बाछा फुगाइदिन्छ गाई बाँध्ने बेला भयो दम्लो लुगाइदिन्छ गाली गरिदेऊ यसो रामाई तिम्रो छोरा श्याम सुन्दर कृष्णलाई पिसाब फेर्ने भाँडामा के बिस्कुन छरिदिन्छ कोही कसैले केही भने उल्टा गाली गर्छ गाली गरिदेऊ यसो रामाई तिम्रो छोरा श्याम सुन्दर केशवलाई जान्छ राधिका पनि अनि पाँच छ वर्षै हुने सात आठ वर्षका भन्छ नि त बाघ छ लाग्दैन डर लाग्दैन सुमातेर ल्याउन खोज्दा उब्री उब्री बाग्छ काम आई तराउ है तिम्रो छोरालाई होइन भने हामी कुर्छौँ कानमा सुमाए गाली गरिदेऊ यसो दाम आए तिम्रो छोरा श्याम सुन्दर केशवलाई वृन्दावनमा बेणु बजाई इसाराले दाग्छ काली कृष्ण निर्मयको साह्रै माया लाग्छ गाली गरिदेऊ यसो दामाई तिम्रो छोरा श्याम सुन्दर केशवलाई जय श्री राधे जन्मदासँग पाऊ सुमातेर
आँखाबाट मोती जस्ता आँसु खन्छ हजुर साम खाइदिन्छु कसम छैन मैले चोरेको माखाना नहुने माखान चोरेको किन चोरी गरे दुनिया छैन हाम्रा घर आउन मन लाग्छ गोपिनीलाई चोरी गर्छु भन्ने उजुर गर्छन् हजुरलाई मेरो मुहार हेर्नलाई गोपिनी बहन बनाए आउँदछन् घर गरे नहुने माखन चोरेको किन चोरी गरी दुनियाँ माताजी म हजुरको पुत्र होइन रहेछु त्यसैले त म गाली खाँदै बस्छु आँखा बारी आँसु नै पारेर बसेको छु मातालाई हेरेर नौने माखन छोडेको किन चोरी गरी दुनिया कृष्णजीको आँखा छ नि यशोदा माताले उठाएर काममा राखिन् अति नै मायाले गीता आउनु सम्झेर कृष्णले मुस्कुराए कलिला।